अझै लिएर आउँछु यो चाहिँ त्यहाँ नरे फोटो है साथी किन गिफ्ट गर्न आउँदैछ म आउँदा चाहिँ कस्तो कस्तो आउँदा चाहिँ डुङ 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 टाढै म तपाईहरुको भिनाजु लिएर आउने छु काठमाडौँ आइसकेपछि पठाउन गएन भने त हैन साथीहरु अहिले म एक्लै छु आउँदाखेरि दुई जना हुन्छ प्लीज उठेर यो टिकट सिकट कचकुच पार्दिन के गयो जस्तो लाग्छ हो त्यति एयरलाइन्सले ढिलो गरे पनि हामीलाई चियाको व्यवस्था पनि गर्दिनु बनायो यो एयरलाइन्स बनायो प्लीज म त मर्डर गरिहाल्छु हेलो साथीहरुको गुड मर्निङ सबैजनालाई स्वागत गर्न चाहन्छु होम सागर युट्युब च्यानलमा नयाँ दिन नयाँ भ्लग यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नु होला बेल आइकन दबाइदिनु होला साथीभाइहरूलाई हजुरबा हजुरआमा आन्टी अङ्कल बहिनी सबैलाई भन्नु होला होइन उमा दिदीको च्यानल चाहिँ सब्सक्राइब गरिदिनु भनेर र म चाहिँ आज बिहान बिहानै यति खुसी छु एकदम ग्लोइङ फोर फेस इन्तजार सकियो मिस्टर लामा आउने दिन आयो मैले तपाईँलाई भनेको थिएँ नि हिजो म काठमाडौँ जाँदैछु भनेर आजको दिनमा आज काठमाडौँ जान लागिरहेछु मेरो 1:45 फ्लाइट छ म चाहिँ अहिले घरमै छु होइन साथीहरू यहाँ नेल पोलिस लगाएको हात चाहिँ बाङ्गै छ अब हात बाङ्गो भए पनि नेल पोलिस त लाउनै पर्ने हुन्छ मैले होइन मिस्टर लामा चाहिँ आउँदै हुनुहुन्छ साथीहरू भोलि चाहिँ भोलि बेलुकाको 6 बजे चाहिँ उहाँको ल्यान्ड छ एकदम एक्साइटेड छु भन्नु कि के छ भन्नु नि जतिसुकै अब 2 वर्ष भयो जानुभएको होइन 2 वर्ष भयो नि त नेपालबाट कोरिया जानुभएको र 2 वर्ष पछाडि चाहिँ फाइनल्ली उहाँ आउँदै हुनुहुन्छ कस्तो क्या हुन्छ नि नआउँदा चाहिँ कस्तो कस्तो आउँदा चाहिँ मुटु ढुक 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 है के मुटु ढुक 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 भए जस्तो हुन्छ क्या मेरो चाहिँ मलाई मात्र हो कि यस्तो प्रब्लम अरूलाई पनि हुन्छ होइन कस्तो लाइट टाइपको लाग्छ क्या सकियो सकियो समय सकियो इन्तजारको समय सकियो त्यही भएर यहाँ मैले प्याकिङ गरिसकेको छु मैले चाहिँ लगेज सगेज लिदिनँ यस्तै हो उमा दिदीको होइन यो चाहिँ यो झोलामा चाहिँ मेरो सामानहरू छ होइन साथीहरू अब म चाहिँ रेडी हुन्छु एकछिनमा होइन 1:45 मेरो फ्लाइट छ र आज चाहिँ गएर म मेरो प्यारी भान्जीको घरमा बस्छु अनि भोलि चाहिँ मिस्टर लामा 6 बजी चाहिँ नेपालमा ल्यान्ड हुनुहुन्छ मुटु चाहिँ गर्दैछ है साथीहरू अनि तपाईँहरूलाई यो कुरा सुनाउनु पाउँदा पनि म एकदमै एक्साइटेड छु खुसी छु थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि यो माया सपोर्ट र हौसलाको लागि आगामी दिनमा पनि यस्तै धेरै मायाहरू हौसलाहरू सपोर्टहरू चाहिँ बुटुङ टुङ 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 मुसल्लाहरू पानी जस्तै बर्साइदिनु होला र अब म चाहिँ रेडी हुन्छु 9 बजिसकेको छ होइन साथीहरू मलाई चाहिँ एकदम खुसी लागेको छ हुन्छ नि वाव टाइपको होइन फाइनल्ली आउनु आँट्नु भएको छ होइन जानु जाँदाखेरि रुवाई आउँदाखेरि हँसाई अब फेरि भोलिपर्सि अब अहिले आउनुभयो नि मलाई त कस्तो भइसक्यो भने अब अहिले आउनुभयो 2 महिनाको छुट्टीको लागि आउनुभएको छ अब जानु चाहिँ कसरी बिदाई चाहिँ बा कसरी गर्नु होला भन्ने मनमा ढ्याङ्ग्रो बजिसकेको छ तर मलाई मनमा चाहिँ चिपु चिउ क्या अब मिस्टर लामा चाहिँ आउँदै हुनुहुन्छ साथीहरू फाइनल्ली होइन मिस्टर लामासँग राम्रो राम्रो भिडियोहरू त मैले बनाउने छु तपाईँहरूको लागि होइन र अब आज चाहिँ म गएर आज चाहिँ म काठमाडौँसम्म जान्छु भान्जीकोमा बस्छु र भोलि चाहिँ मिस्टर लामासँग फाइनल्ली मेरो भेट हुन्छ साथीहरू तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने कृपया सब्सक्राइब गर्नु होला मलाई त भोक पनि छैन बा प्यास पनि छैन बा नित पनि छैन सब थोक बाई बाई सिर्फ मिस्टर लामा हाई हाई कस्तो क्या हुन्छ नि कुचु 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 भइरहेको छ त्यही भएर म चाहिँ अब आज चाहिँ होइन के लाउँ भइरहेको छ नि त यहाँ मैले चाहिँ यो गरिसकेको छु जाँदाखेरि चाहिँ जाने बेलामा चाहिँ एउटा वान पिस लाउँ भनेर सोचिरहेको छु आज चाहिँ होइन उहाँले नै ल्याइदिएको आजभन्दा कति 3 वर्ष अगाडिको वान पिस छ हो सागर लामाले ल्याइदिएको त्यो वान पिस पनि लाइ हेरौँ कि भन्ने सोच बनाउँदैछु होइन साथीहरू अब यो वान पिस कस्तो क्या पहिला मैले एकचोटि साथीहरूसँग यो चाहिँ मिस्टर लामाले नै मलाई ल्याइदिनु भएको हो क्या यो लाउँ कि भन्दैछु हेरौँ कस्तो हुन्छ राम्रो भयो भने लाउँछु राम्रो भएन भने चाहिँ लाउँदिनँ ओ माई गड अनि मिस्टर लामाले मलाई के गिफ्ट ल्याइदिनु भयो के भन्ने कुरा पनि हेर्न मन छ भने चाहिँ म त्यो भिडियो पनि बनाउने नै छु होइन कस्तो कस्तो भिडियोहरू कमेन्ट गर्नु भइरहेको थियो सबैजनाले ए यो जामा चाहिँ म अब लाएर चाहिँ हेर्छु नि त अब यति गर्नु र जामासँग चाहिँ मैले यो बुट लाउँदैछु साथीहरू खै कस्तो हुन्छ यो फुलसँग त म्याच गरिरहेको छ नि होइन बाइ द वे मलाई चाहिँ थ्याङ्क यू सो मच मिस्टर लामा आई लभ यु गाइस मलाई त्यो जामा चाहिँ खासै मन परेन मम्मीले त्यो नलगा त्यो छोटो जामा भन्नुभयो अनि त्यही भएर लाग्यो लागिरहेको छु कसले फोन गर्दैछौ गएको है छुच्ची बुढी रिसाइराख्नु है शुभकामना हो नि जान्छु त मम्मी बाई अझै लिएर आउँछु
तर मलाई त कस्तो ल मम्मी म त रुन आट्नु भयो क्या म विदेश जान आटेको होइन त गाइस बाई के भाइ रुनु पर्छ भनेर चस्मा लाग्यो साथीहरु म चाहिँ अब काठमाडौँ आउँदै छु है किन आउँदै छु भने म भन्दिन त एकचोटि पोखरा घुम्न ज्वाइँ लिन होइन ज्वाइँलाई लिन जानुपर्छ लाइन ढिलो भइसक्यो फिफ्टिन आइसक्यो साथीहरू अब म चाहिँ जाँदैछु होइन कस्तो यो गला चाहिँ ओपन भइदिएछ फोन आइसक्यो उहाँ फ्लाइटको छिटो जाने भएछ अरू बेला त ढिलै आउँथ्यो साथीहरू म चाहिँ पत्री आइपुगेँ तर अनुहार पनि के हो मेरो त गाडी चाहिँ आयो एउटा हातमा लेट छ यहाँ मेरो झोला छ यहाँ भाइ छ रुना भाइ रुना घर न किन म जाँदैछु नि त काठमाडौँ म चाहिँ विराटनगर आइसकेँ अब एयरपोर्ट जाँदैछु है एयरपोर्टमा जानको लागि यहाँ के पऱ्यो सफारमा चढेको छु अहिले हाम्रो विराटनगरतिर चाहिँ यस्तो राम्रो राम्रो बाटो बनिएको छ साथीहरू आइ एम सो एक्साइटेड जाँदा एक्लै गएको छु आउँदा तपाईँहरूको भिनाज पनि लिएर आउँछु है आउँदा चाहिँ होला विराटनगरको एयरपोर्ट वाह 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 दामी दामी एयरपोर्ट चाहिँ अलिकति फरक भएको रहेछ साथीहरू यसो मान्छे अलिक टुपी टुपी पनि लाएको रहेछ आज चाहिँ ढिलै हुन्छ होला अन्त यो लुगा चाहिँ मैले किन सिक्नु लाग्छ वा यतातिरको बाटो एयरपोर्ट प्रवेश गरिसकेको छौँ है यो चाहिँ विराटनगर एयरपोर्ट है बाटो फाइनल्ली एयरपोर्ट पनि आइपुग्यो है अब म भित्र प्रवेश गर्न लागिरहेछु साथीहरू यो चाहिँ म हो है यहाँ कहाँ छ हौ यति बेला छ यस्तो हतार हतार गरेर आएको तर टाइम चाहिँ ढिलै हुने रहेछ एक बजी आउनु भनेर आएको त टिकट पनि काटिसकेँ म खाजा नखाइ नखाइकन होइन आएँ तर बाइक यहाँ 1:45 को टिकट काटेको हो तर 1:45 होइन 1:45 2 बजेतिर जाँदा भोक लाग्यो म खानेकुराको खोजीमा हिँड्दैछु ए यतातिर रहेछ नि त मिठो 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 यतातिर रहेछ नि त यतातिर चाहिँ मिठो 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 खानेकुराहरू मोमोको सेटमा कोक छ दामी रहेछ राम्रै अब खाँदा चाहिँ कस्तो छ त्यो 1 बजी भनेको फ्लाइट नभएको कारणले गर्दा अहिलेसम्म मान्छेहरू चदरबद्र साथीहरू पर्खिँदा वाक्क भइसक्यो तर पनि प्लेन आएन होइन बुनु 1 बजी आउनु भनेको 3 बजीसक्यो त्यो पनि आउँदैन झ्याउ लागिसक्यो बाबा बुढो बुढो हाम्रो सँगै होला कि कहाँ एकैचोटि दुइटा प्लेन त आउँदैन होइन सुन्नु हाम्रो यति हो तपाईँको श्रीनी कुनै पनि श्री होइन यति नै हो ए तिम्रो सेम रहेछौँ त नि ए बाबा हो अल्छी लाग्यो छिटो आउनु प्लेन छिटो आऊ सबैजना प्रतीक्षाको घडीमा हुनुहुन्छ बल्ल बल्ल श्री एयरलाइन्स एपी एयरलाइन्सको आए जस्तो छ साथीहरू एपी एयरलाइन्सको प्रतीक्षारत घडी भित्र छिराएर पनि खासै खासैकै उपलब्धि चाहिँ भएन साथीहरू यत्तिकै यहाँ बस्नुदेखि बाहेक यहाँ केही छैन इन्तजारमा सबैजना इन्तजारमा यात्रुहरू
श्री एयरलाइन आइसक्यो बुध एयरलाइन्स आइसक्यो तर यति आएन साथीहरू आएर बसेको वेटिङ गरेको तिन घन्टा भइसक्यो यार अल्छी लागिसक्यो र धेरैको कमेन्ट पनि पढिसकेँ कसैले भन्नुभएको छ भिनालाई लिन जानुभएको होइन होइन नि आन्टी ल राम्ररी जानु ल बाई बाई आयो ओ माई गड बल्ल यति एयरलाइन्स आएछ बल्ल बल्ल आएछ है यति आएछ साथीहरू अब म गएँ पर आएको छ है साथीहरू यो ढिलो गरौँ कि यति बल्ल बल्ल अलिक खुसी भयो अब प्लेनको अगाडि गएर हाई भन्नु साथीहरू एक बजीको भनेर 6:30 चाहिँ अहिलेसम्म हामीले बसिरहेछौँ है म त प्लिज उठेर यो टिकट सिकट कचकुच पार्दिन कि क्या जस्तो लागिसक्यो हो गए न आन्टी नेपालको सिस्टम देखेर पनि सुटिरहेको होला हाम्रो आन्टी एकदम लाग्यो निन्द्रो लागिसक्यो भनेर उहाँ बहिनी चाहिँ मेरो नयाँ साथी है सुबानी लिम्बु हाई त्यहाँ गएर युट्युबमा मेरो भ्लग हेर्नु नि फेरि हाई मात्रै होइन नि लास्ट धेरै रिस उठिसकेको साथीहरू लास्ट कतिदेखि चार अत्याचार भइसक्यो त्यति एयरलाइन्सले ढिलो गरे पनि हामीलाई चियाको व्यवस्था पनि चाहिँ गरिदिएको छ है फ्रीमा चिया यति तिमीले किन यति ढिलो गरेको भन्नु न एकचोटि हजुर फ्रीमा चिया यहाँनिर भिडियोमा चाहिँ फ्रेम नर्मल औपचारिक हुँदो रहेछ होइन रियलमा चाहिँ म भन्दा फ्याथरको फ्याथर भएको हुन्छ आयो हाम्रो चाहिँ अहिले भर्खरको चिजमा नै यति घनिष्ठता प्रेम बसिसक्यो यहाँ गुलियो चियाभन्दा गुलियो बल्ल बल्ल हामी प्रस्थान गर्दैछौँ होइन एक बजीदेखि आएर 6:00 हामी जाँदैछौँ है साथीहरू बल्ल बल्ल बनिएछ साथीहरू बल्ल बल्ल चढ्न आँटेको पुनु त भोलि हङकङ जाँदैछ पुनुलाई यहीँबाट म एकदमै ह्याप्पी जर्नी भन्न चाहन्छु है पुगेर पनि सम्झिनु होला अनि त्यसपछि म चाहिँ काठमाडौँसम्म मात्र जान आँटेको म पनि विदेश जान्छु भोलि पर्सि इन्डियामा पनि विदेशै हो नि त बल्ल बल्ल आयो धेरै रिसको छ के कुरा गरौँ रिस चाहिँ अहिलेसम्म माथाको उचाइभन्दा पनि माथि छ तर हामी प्रस्तुत गर्न सक्दिनँ हामी एकदम के भनौँ हामी एकदम लोयल मान्छे तपाईँलाई कति रिस उठिरहेको छ भन्नु त दिदी रिस म त मर्डर गरिहाल्छु रिस म त मर्डर गरिहाल्छु ल एयरलाइन्सको प्राविधिक गडबडीको कारणले गर्दा मौसमको कारणले गर्दा हाम्रो ढिलो भयो त्यही भएर हामी अड्छौँ कि अड्न होइन टेक्निकल फल्ट छ त्यो फ्लाइटको फोटो होइन त्यो ल्यान्ड भएको छ यो टेक्निकल फल्ट हो 4 बजेसम्म आयो नमस्कार थ्याङ्क यू कता हो मेरो त के हो बुलसित भिडियो अगाडि नै रहेछ यहाँ कहाँ ल्याइदिँदैछ यता हो हजुरको यो होला यहाँ रहेछ तपाईँ खोइ यो कति 60 डिग्री तल्लो रहेछ जस्तै यहाँ बसिसकेको छु आज लास्ट लास्ट ढिलो भयो साथीहरू लास्ट ठिक छ अहिले म एक्लै छु आउँदाखेरि दुईजना हुन्छ रातै परे पनि अब एक्साइटेड भएर होला त्यति साह्रो टेन्सन भएको छैन अब म अबको 40 मिनटमा चाहिँ काठमाडौँ ट्याक्क ओर्लेर तपाईँहरूलाई म काठमाडौँको सुन्दर नाइट भ्यू देखाउँदैछु है त सुरक्षाले त्यति साह्रो ट्याक्सीको अगाडि राखिएको छ कृपया मुटुको धडकन एकदम तीव्र गतिमा छ जहाँ झटिरहेको छ साथीहरू के गर्नु हामी चाहिँ ल्यान्ड भइसक्यौँ आमा मामा मामा जस्तो ढिलो त
एक बजी भनेर आको आठ बजी चाहिँ ओर्लियममै हामी प्लेनदेखि लास्ट रमाइलो यात्रा आज ठिकै छ हामी सहन सक्छौँ किनभने हामी नेपाली हो नि त बानी परेको छ गाडीमा चढ्ने हामी चाहिँ गाडीमा चढ्न आँटेको छौँ है अब बल्ल खुसी भयो म त अब गाडीमा आइयो आज चाहिँ झिलो भयो भान्जीहरू आएर बसेको आठ घन्टा भएछ होइन भाइ साथीहरू बल्ल तल्ल आइपुग्यो बल्ल तल्ल यतैबाट झर्दैन भान्जीहरू कहाँ हुनुहुन्छ ए लास्ट ढिलो ए भगवान् आयो हजुर आउँदैछ उयो आउँदै हुनुहुन्छ यही गाडीमा छ ऊ भाइजी ऊ उसको वाइफ भर्खर चिन्जानु भएको छ क्या आमामा लास्ट पुरानी मैले होइन आयो लास्ट छुटिरहेको छ मैले यति एयरलाइन्सले यति ढिलो गरिदियो कि राम तपाईँको लगेजहरू लगेज यतै छ कता छ यता हाम्रो अर्को भान्जी हुनुहुन्छ सर आज धेरै कुरा आएँ यति म त त्यो एक्साइटेड पनि गइसक्यो अरे सुट त कहिले लगेज लगेज पनि छ सामानहरू आउनु हिँड्नुपर्ने हुन्छ हामीले यतिले यति धेरै कुरा आयो होइन भान्जी मैले हुन्छ नि त्यो मामा आउँदै हुनुहुन्छ लास्ट छुटेर आएको छ साथीहरू त्यही पनि मैले मेरो भान्जीसँग भेट्न पाएँ अब आनन्द भयो त्यो त भयो नि त सात घन्टा पुग्नुभयो नि सात घन्टा पुग्ने मान्छे आयो हुन्छ नि सबै कुरा किनकि मिस्टर लामा आउँदैछ मामा आउँदै हुन्छ मिस्टर लामा के हो ब्याग होइन मेरो ब्याग पनि आउँदैन आज कुर्नु मात्र लाउँदैछ कत्रो ठुलो सबैभन्दा ठुलो लगेज मेरै हो है त्यो यो क्या घुमिदिनु छ क्या म त यही बसेर घुम्नु ठुलो कत्रा ठुलो ठुलो ब्याग आउँदैछ आइज भाइ आइज आइज बैगुनी है त्यसो गर्नु हुँदैन अलि हामी चाहिँ अब यो त्रिभुवन के भन्यो एयरलाइन्सबाट चाहिँ बाहिर जाँदैछौँ आमामामामा आज लास्ट ढिलो भयो साथीहरू काठमाडौँ आइपुग्यो भन्न पनि बिर्सेछु हामी पठाउमा जाने अरे सस्तो हामी पठाउमा जाने हो नि हौ काठमाडौँ आइसकेपछि पठाउमा गएन भने त होइन साथीहरू काठमाडौँ आएर पनि पठाउ चढेन भने त के गर्नु हो काठमाडौँ सहर हेर्दा लाग्छ रहर बाँच्न धेरै कहर के गर्नु होइन यस्तो काठमाडौँमा आएर एक दुईवटा शब्द त बोल्नु पर्यो नि त होइन साथीहरू तर म धेरै एक्साइटेड छु मलाई क्या मुटु अलिअलि ढुक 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 गर्दैछ बाबा आउँदै हुनुहुन्छ भनेर भान्जी यहाँ हेर्नु है काठमाडौँ है साथीहरू नेपालको राजधानी सिङ्गापुरभन्दा चाहिँ कमी छैन भान्जी अनि मलाई पर्खिनु पर्दा कति रिस उठ्यो भनिदिनु त छैन रिस उठ्यो यहाँलाई चाहिँ रिस उठ्यो होला कति घन्टा कुर्नु भयो अरे मलाई भन्नु सात घन्टा सात घन्टा भने कम चाहिँ होइन कम चाहिँ होइन नि यार जिन्दगीमा कसैलाई सात पागल भयो नि एक घन्टा हामीले त पुरै सबै माइजूलाई यति पर्खिनु पर्छ यति त गर्नै पर्यो नि हामी चाहिँ खाजा खानको लागि यो बर्गर हाउसमा जाँदैछौँ साथीहरू होइन यो चाहिँ एयरपोर्टकै छेउमा रहेछ हेरौँ कतिको मिठो पाउँछ हेर्नु त
अब चाहिँ हाम्रो खानेकुराहरू आइसकेको छ फ्राई चिकन फ्रेन्च फ्राई त्यसपछि फ्राई स्प्राइट ससेज होइन मोमो यी सबै खानेकुराहरू चाहिँ हामीले चाहिँ मजाले खायौँ होइन किनभने धेरै भोक लागेको थियो त्यो सबै खानेकुरा खाइसकेपछि त्यो फ्रेन्च फ्राईको पनि अन्त्य गरिसकेपछि चाहिँ हामीहरू यो अब भान्जीको रुमतिर जान लागिरहेका छौँ होइन हेलो साथीहरू फाइनल्ली म चाहिँ भान्जीको रुम आइपुगेँ र थ्याच्च बसी पनि सकेँ होइन आज यति एयरलाइन्सले चाहिँ यति ढिलो गरौँ कि के गर्नु यहाँ काठमाडौँमा आएर यसो अलिअलि भिडियो सिडियो बनाउला भन्ने सोच थियो र तपाईँहरूले धेरैले कमेन्ट गर्नुभएको रहेछ क्या मेरो भिडियोमा चाहिँ कसैले इन्टरभ्यू दिन जान आँट्नु भन्नुभएछ कसैले कोरिया जान आँट्नु भयो भन्नुभएछ तर वास्तवमा अघि पनि मैले भनिसकेँ मिस्टर लामा चाहिँ भोलि आउँदै हुनुहुन्छ भोलि 6 बजेको चाहिँ यहाँ ल्यान्ड छ अनि मलाई चाहिँ अलिकति म चाहिँ अलिक एक्साइटेड नर्भस हुन्छ नि मुटु ढुकढुक त्यस्तै खालका क्रियाकलापहरू भइरहेको छन् अब म भान्जीकोमा आइसकेँ अनि अघि हामीले उहीँ खाजाहरू खाएर आइसक्यौँ अब आजको रात चाहिँ कट्छ जसो तसो भोलिको र अब म खतरा खतरा भिडियो लिएर त आउने नै छु सबैजना यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नु होला होइन साथीहरू र भोलि चाहिँ म मिस्टर लामा आएको मिस्टर लामासँग भेटेको भिडियो चाहिँ अपलोड गर्नेछु सो गुड नाइट चाँडै म तपाईँहरूको भिनाजु लिएर आउनेछु लभ यु अल